नमस्कार, हामी हौ मुकुन्दसेन टेलिभिजन एमटिभी एमटिभी न्यूजमा स्वागत छ। म असिफ गुरुङ। सुरु गरौँ अहिलेसम्मका न्यूज हेडलाइन्सहरूबाट। एमालेको महाधिवेशनमा बन्द सत्र नभई ओली सेसन चलिरहेको नेपाली काङ्ग्रेसका नेता थापाको भनाई। जनवाद सकिएको र ओलीको डनवाद सुरु भएको आरोप। एमाले महाधिवेशनका लागि करिब 50 लाख लागतमा बनाइएको विशिष्ट प्रकारको मञ्च भत्काइयो। गैंडाको मस्कट नयाँ सेल्फी पोइन्टका रूपमा रहने। प्रधान न्यायाधीशलाई महाअभियोग नलगाएसम्म बारको आन्दोलन जारी रहने वरिष्ठ अधिवक्ता साक्यको भनाई। व्यावहारिक रूपमा जबरा पदमा नरहेको जिकिर। पुस 2 गतेबाट ढाका कपडाको प्रदर्शनी हुने। ढाकालाई फेसन उद्योगसँग जोड्नु आवश्यक रहेको घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष गिरीको भनाई। र मौलाकाली सामुदायिक वन उपभोक्ता समूहको 1900 साधारण सभा सम्पन्न। समृद्ध नगर बनाउन सामुदायिक वनले महत्त्वपूर्ण भूमिका खेल्ने नगर उपप्रमुख कण्डेलको भनाई। अब न्यूज विस्तारमा। नेकपा एमालेका 4 नेताले 301 केन्द्रीय सदस्यको सूची अध्यक्ष केपी शर्मा ओलीलाई बुझाएका छन्। सौराहामा जारी एमालेको 10 औं महाधिवेशनको बन्द सत्रले शुक्रबार भीम रावल र घनश्याम भूषाल लगायतका नेताहरूको विरोधका 20 कमिटीको नामावली प्रस्ताव गर्ने सर्वाधिकार अध्यक्ष ओलीलाई दिएको थियो। बन्द सत्र रोकेर छलफलमा जुट्नुभएका उहाँले केन्द्रीय सदस्यहरूको सूची बनाउने जिम्मा 4 नेतालाई दिनुभएको थियो। ओलीले संगठन विभाग प्रमुख विष्णु पौडेलका साथै नेताहरू शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवालीलाई केन्द्रीय सदस्यहरूको सूची बनाउन दिनुभएको हो। 4 नेताले पार्क सफारी होटलको कोठा नम्बर 401 बसेर केन्द्रीय सदस्यहरूको सूची बनाएका छन्। आफूहरूले पदाधिकारी सहित केन्द्रीय सदस्यको सूची तयार पारेर अध्यक्ष ओलीलाई बुझाएको सचिव गुरुङले बताउनुभयो। अब ओलीले अन्तिम रूप दिने र बन्द सत्रमा प्रस्तुत हुने बताइएको छ। बन्द सत्र भने अझै सुरु भएको छैन। उता नेकपा एमालेका नेता भीम रावलले महाधिवेशनको निर्वाचन सम्बन्धी प्रक्रिया पूरा नगरी केही व्यक्तिले अन्यत्र बसेर विधि पद्धति विपरीत निर्णय गर्न लागेको भन्दै आपत्ति जनाउनु भएको छ। अध्यक्ष ओलीले सर्वसम्मत नेतृत्व घोषणाको तयारी गरिरहेका बेला रावलले ट्विट गर्दै अधिवेशनको कुनै काम नगरी केही व्यक्तिले अन्यत्र बसेर विधि पद्धति र निर्णय विपरीत गर्नु आपत्तिजनक र पार्टीहित विपरीत रहेको बताउनुभयो। यही बीच बन्द सत्रमा सहमति नभए चुनावमा भोट हाल्न पुगेका प्रतिनिधि भने देउडा खेलेर समय बिताइरहेका छन्। नेकपा एमाले 10 औं महाधिवेशनको 3रो दिन बन्द सत्र सुरु हुन ढिला भइरहँदा महाधिवेशन प्रतिनिधिहरू देउडा खेलेर समय व्यतीत गरिरहेका छन्। पार्टी नेतृत्वलाई पदाधिकारी र केन्द्रीय सदस्य छान्न सकस भएका कारण बन्द सत्र तोकिएको समयमा सुरु हुन सकेको छैन। तर प्रतिनिधिहरू बिहानै बैठक स्थल पुगिसकेका कारण फुर्सदमा छन्। सुदूरपश्चिम र कर्णाली प्रदेशको मौलिक संस्कृति देउडा खेलमा दुवै प्रदेशका प्रतिनिधि र एमाले कार्यकर्ता जुटेका छन्। खेलमा माओवादी, काङ्ग्रेस र एकीकृत समाजवादी विरुद्ध कडा गीत गाइएको छ। नेपाल बार एसोसिएसनले आइतबार पनि सर्वोच्च अदालत परिसरमा धर्ना दिएको छ। धर्नामा वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले प्रधान न्यायाधीश विरुद्ध महाअभियोग नलगाएसम्म आन्दोलन जारी रहने बताउनु भएको छ। अर्का वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले बारको आन्दोलनलाई न्यायपालिका सुधारको कोसे ढुङ्गा साबित गराउनु पर्नेमा जोड दिनुभयो। वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले प्रधान न्यायाधीश विरुद्ध राजनैतिक दलहरूले महाअभियोग नलगाएसम्म नेपाल बार एसोसिएसनको आन्दोलन जारी रहने बताउनु भएको छ। आइतबार नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा गरेको धरना कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता साक्यले राजनैतिक दलहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाए मात्रै बारको आन्दोलन रोकिने बताउनु भएको हो। उहाँले प्रधान न्यायाधीश जबरा कानुनी र कागजी रूपमा प्रधान न्यायाधीश पदमा हालसम्म कायम रहेको भए पनि व्यवहारिक रूपमा भने सो पदमा नरहेको जिकिर गर्नुभयो। उहाँले प्रधान न्यायाधीशलाई कसैले स्वीकार नगर्दा पनि जनतालाई दुःख दिएर अदालत ठप्प पारेको आरोप लगाउनुभयो। 6-7 दिन भइसक्यो र उहाँले कुनै कजलिस पनि तोक्न पाउनुहुन्न। अब उहाँसँग कसैले बेन्च पनि सेयर गर्नुहुन्न र उहाँको उपस्थितिमा
न्याय परिषद, न्याय सेवा आयोग र संवैधानिक परिषदको मिटिङ पनि बैठक पनि बस्नेवाला छैन भनेपछि व्यवहारमा उहाँले प्रधान न्यायाधीशको जिम्मेवारी वहन गर्न नपाउने भइसकेपछि उहाँले ढिपी गरेर राजीनामा नदिएर सारा जनताको मुद्दालाई चाहिँ अस्तव्यस्त पारेर यो अदालतलाई ठप्प पारेर के सन्देश दिन खोजेको हामीले बुझेका छैनौँ। उहाँलाई हामीले के भनेका छौँ भनेदेखि चाहिँ राजनीतिक कर्मीहरूले संसदबाट उहाँलाई महाभियोगको प्रक्रिया लगाएर हटाउने सम्भावना जब रहन्छ तब हाम्रो यो कार्यक्रम हामी रोक्छौँ, तर त्यो सम्भावना नरहेको कारणले गर्दाखेरि हामीले यो बाध्यतावश यो कार्यक्रम चलाइरहेका हौँ। यो कार्यक्रमले आफ्नो उद्देश्य हासिल नगरिकन छोड्दैन। म तपाईँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि चाहिँ हामी हाम्रो जित व्यवहारिक रूपमा हाम्रो उद्देश्य हासिल भइसकेको छ, कानुनी रूपमा र कागजी रूपमा मात्रै बाँकी रहेको हुनाले त्यो पनि चाँडै नै आउनेछ भन्ने हामी विश्वस्त छौँ र त्यो नआएसम्म हाम्रो कार्यक्रम कुनै न कुनै रूपबाट जारी नै रहन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अब बुधबारको दिन गोला प्रथा सुरु हुँदैछ। गोला प्रथाको सुरुवातको दिनमा प्रधान न्यायाधीशले यदि सर्वोच्च अदालत प्रवेश गर्छ र न्याय सम्पादनको लागि ऊ गोला तान्छ र बेन्चमा बस्छ भने यो आन्दोलनले एउटा नयाँ मोड, नयाँ गति लिन्छ र यो यसले अर्को रूप धारण गर्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र उहाँ यदि आउँदैन र उहाँ घरैमा बस्छ र उहाँबाट बिदा लिएर पठाउँछ, राजीनामा दिएर पठाउँछ भने त्यसमा हाम्रो कार्यक्रमको बारेमा अब हामी पुनर्विचार गर्छौँ। त्यसैले गर्दाखेरि हामी बुधबार गोला प्रथा गर्दाखेरि उहाँ अधिवक्ता अनन्तराज लुइटेलले आगामी दिनमा न्यायपालिकामा गरिने नियुक्ति वैज्ञानिक ढङ्गले गर्नुपर्ने बताउनुभयो। अहिले न्यायपालिकाको मान सम्मान र प्रतिष्ठा समाप्त भएको भन्दै उहाँले बारको आन्दोलनलाई न्यायपालिका सुधारको कोसेढुङ्गा साबित गराउनु पर्नेमा जोड दिनुभयो। न्युयोर्कमा देख्न सकिन्छ र विभिन्न अन्य मुलुकहरूमा त्यहाँनिर कन्फर्मेसन हियरिङ अमेरिकाको सर्वोच्च अदालत, सङ्घीय सर्वोच्च अदालतको चाहिँ जस्तो परिपाटीबाट अपोइन्टमेन्ट हुन नसक्ने हो भने अन्य स्टेटका इलेक्सनहरू, जजेस इलेक्सनहरू पनि प्रदूषित भइरहेको अवस्थाको चाहिँ चर्को आवाज त्यहाँ उठिरहेको हामी देख्न पाउँछौँ। त्यस्ता अध्ययन प्रतिवेदनहरूले बताइरहेको अवस्था भएको हुनाले अबको अपोइन्टमेन्ट वैज्ञानिक ढङ्गले र त्यो तलदेखि माथिसम्म नै वैज्ञानिक ढङ्गले नगर्ने हो भने हाम्रो न्यायपालिका अहिले जुन स्तरमा डुङडुङ्दुङ गनाइरहेको छ, जुन अवस्थामा यो न्यायपालिकाको चाहिँ मान सम्मान इज्जत चाहिँ तल झरिरहेको छ, प्रतिष्ठा समाप्त भइरहेको छ, यो समाप्त भएको प्रतिष्ठालाई फेरि ठाउँमा पुर्याउन सक्ने अवस्था नभएको हुनाले यो आन्दोलन, आज यो आन्दोलन हामी जुन गरिरहेको छौँ। अधिवक्ता पदम बहादुर श्रेष्ठले प्रधान न्यायाधीश जबरा न्यायपालिकाको प्रदूषण भएको टिप्पणी गर्नुभयो। कानुन व्यवसायको आजसम्मको कुनै पनि आन्दोलन असफल नभएकाले प्रधान न्यायाधीश विरुद्धको यो आन्दोलन पनि सफल हुने उहाँले दावी गर्नुभयो। प्रदूषित प्रधान न्यायाधीश सर्वोच्च अदालतबाट बहिर्गमन हुनुपर्ने उहाँको भनाइ छ। अहिले भइरहेको चाहिँ कर्तृत्वहरू छ, न्यायालयमा भइरहेको चाहिँ जुन न्यायिक दृष्टिकोणले हुनुपर्ने कामहरू भएका छैनन्। आखिरी हामी कानुन व्यवसायले त त्यही कुरा नै उठाएको हो र अहिले हामीले कति खर्च गरिरहेको छौँ, यत्रो जगेर चाहिँ खोला नालाहरू प्रदूषण भयो भनेर त्यहाँको प्रदूषण त निकाल्नै पर्ने छ। त्यस कारण हामी कानुन व्यवसायले निकाल्न सक्ने भनेको न्यायालयको प्रदूषण हो। न्यायालयको प्रदूषण भनेको अहिलेको रूपमा हाम्रो चाहिँ ठोस रूपमा प्रधान न्यायाधीश हो र उहाँले चाहिँ बहिर्गमन हुनको लागि हामी चाहिँ बाँसको बाटो लगाइदिन्छौँ। उहाँहरू त्यसमा तर्न जा उहाँ तर्न जान सक्नुहुन्छ र यति भन्दा भन्दै पनि यदि उहाँले मान्नु भएन भनेदेखि हामीले हिजोको इतिहासलाई हामीले फेरि पनि अगाडि लिएर आउनुपर्ने हुन्छ र कानुन व्यवसायले गरेको इतिहास जुन छ त्यो इतिहासको कारणले गर्दाखेरि उहाँले सचेत हुनुपर्ने हो र कानुन व्यवसायले गरेको कुनै पनि आन्दोलन अहिले असफल भएको छैन। त्यस कारणले गर्दाखेरि अहिले जो प्रधान न्यायाधीश हुन्छ, अहिले म प्रधान न्यायाधीश हो भनेर बसिराख्नु भएको छ, अब उहाँले त्यो भन्ने अधिकार छैन। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आइतबार पनि सर्वोच्च अदालत परिसरमा धरना दिएको थियो। बारले सर्वोच्चमा निरन्तर धरना दिँदै आएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग लगाउन माग गर्दै नेपाल बार एसोसिएसनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको ध्यान आकर्षण गराएको छ। आइतबार बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, उपाध्यक्ष रक्षा बस्याल, महासचिव लीलामणि पौडेल, सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्य सहितका पदाधिकारीले संघीय संसद सचिवालयमा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एसका अध्यक्ष नेपाललाई भेटेर ध्यान आकर्षण पत्र बुझाएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले न्यायपालिकामा देखिएको समस्याको समाधान सरोकारवाला निकायहरूले गर्नुपर्ने बताउनु भएको छ। आइतबार नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरूले बुझाएको ज्ञापन पत्र लिँदै अध्यक्ष नेपालले न्यायपालिकामा देखिएको समस्यालाई सरोकारवाला निकायहरूले हल गर्ने बताउनु भएको हो। उहाँले यो विषय न्यायिक क्षेत्रको मात्र सरोकारको विषय नभएर राज्यको नै प्रत्यक्ष सरोकारको विषय भएको बताउनुभयो। अध्यक्ष नेपालले अदालतको विषयमा सरकारमा रहेका 5 गठबन्धनहरूले छलफल गरेको बताउँदै सरोकारवाला पक्षहरूलाई वार्तामा बसेर समाधान खोज्न आग्रह गरेको पनि बताउनुभयो। उहाँले न्यायपालिकाको समस्या लामो समयसम्म रहँदा देशको इज्जत र प्रतिष्ठा गुम्ने भएकाले यसलाई हल गर्नु नै अहिलेको मुख्य आवश्यकता रहेको बताउनुभयो। किन समस्या देखियो, सङ्कट देखियो, समस्या देखिएको छ र सङ्कट देखिएको छ भने समाधान त निकाल्नु पर्यो। अब समाधान निकाल्ने कुराको सन्दर्भमा अवश्य पनि सरकारवालाहरूले पहल गर्नुपर्छ। तर यो सरकारवाला भनेको त सिङ्गै देशको सरकारको विषय पनि तपाईँहरू न्यायिक क्षेत्रको सरोकारको विषय प्रत्यक्ष रूपमा जोडियो, राज्यको सरोकारको विषय प्रत्यक्ष रूपमा देखियो कि राज्यको एउटा अङ्ग हो त्यो अन्तत्वगत्वा कहाँ जिम्मेवारी बोल्छ र सरकारले के गर्दैछ भन्ने कुरा जान्छ। सरकार भने घुमिफिरिकन कार्यपालिकाकै कुरा आउँछ। राज्यका 3 अङ्ग भने तापनि होइन या 4 अङ्ग भने तापनि अन्त घुमिफिरिकन कार्यपालिकाकै टाउकोमा पर्छ। देशमा यस्तो भइरहेछ, व्यथिति भइरहेछ, समस्या भइरहेछ, मान्छेले कुराहरू उठाइरहेका छन् भने त्यसलाई कसरी समाधान निकाल्ने त? समस्या छन् भने समाधान त निकाल्नु पर्यो। हामीले पनि 5 दलको गठबन्धनभित्र, सत्ताधारी गठबन्धनभित्र छलफल गरेका हौँ र छलफल गरेर सरकारवाला पक्षहरूलाई वार्तामा बसेर समाधान खोज्नका लागि आग्रह पनि हामी गरेका हौँ। अहिले अब हाम्रो प्रधानमन्त्रीज्यूले केही समयमा हामी बस्छौँ भनेर तपाईँलाई आश्वासन दिनुभएको भनेर पनि बताउनु हो। अवश्य पनि अहिलेको स्थिति कस्तो भइदिएछ भन्दाखेरि अब हाम्रो प्रधानमन्त्रीज्यू नेपाली कङ्ग्रेस महाधिवेशनमा पुरै ओमिएको छ। महाधिवेशनको आफ्नै व्यस्तताको एउटा पक्ष छ। अब अरू पार्टीहरू पनि पार्टी निर्माणमा लागेका छन्, उनीहरूको पनि आफ्नै व्यस्तताको पक्ष छ। तर अब ती व्यस्तताले गर्दाखेरि यो समस्या त लामो समयसम्म भइरहँदाखेरि देशकै पनि अब इज्जत प्रतिष्ठासँग जोडिएको हुन्छ र यसलाई हल गर्नुपर्ने आवश्यकता पर्छ। सर, हामी हेड अफ द गभर्मेन्टसँग पनि हामीले कुरा चाहिँ अब गर्छौँ तपाईँहरूको कुरा सुनिसकेपछि, र उहाँले यो समस्यालाई हल गर्नका लागि सरकारवालालाई बोलाएर एउटा समाधानको छिटोभन्दा छिटो समाधानको किन धेरै मान्छे अध्यक्ष नेपालले धेरै मानिसले न्याय पाउन नसकिरहेको भन्दै छिटोभन्दा छिटो समस्याको समाधान हुने बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग लगाउन माग गर्दै नेपाल बार एसोसिएसन र कानुन व्यवसायीहरूले महिना दिन यता आन्दोलन गरिरहेका छन्। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै उनीहरूले यसअघि पनि प्रधानमन्त्री शेरबहादुर देउवा, प्रतिनिधि सभा सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हा, नेकपा एमालेका उपनेता सुवास नेमवाङ, लोकतान्त्रिक समाजवादी पार्टीका प्रमुख सचेतक लक्ष्मणलाल कर्ण, जनता समाजवादी पार्टी संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको ध्यान आकर्षण गराएका थिए। नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले प्रमुख विपक्षी दल नेकपा एमालेमा विधिवत रूपमा जनवाद सकिएको टिप्पणी गर्नुभएको छ। आइतबार नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला कार्य समितिको अधिवेशनको उद्घाटन कार्यक्रममा उहाँले एमालेमा अब ओलीको डनवाद सुरु भएको बताउनुभयो। 10 महाधिवेशनबाट जनवाद गुमाएर आउने एमाले देशको प्रजातन्त्र मास्ने दिशामा अघि बढ्न सक्ने थापाले बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले चितवनमा भइरहेको नेकपा एमालेको महाधिवेशनमा बन्द सत्र नभई ओली सेसन चलिरहेको बताउनु भएको छ।
आइतबार नेपाली कांग्रेस काठमाडौँ जिल्ला कार्यसमितिको 14 जिल्ला अधिवेशन उद्घाटन समारोहमा बोल्दै नेता थापाले चितवनमा भइरहेको नेकपा एमालेको महाधिवेशनमा बन्द सत्र नभई ओली सेसन चलिरहेको बताउनु भएको हो। उहाँले नारायणी नदी किनारमा अहिले कोही पनि स्वतन्त्र हुन नसकेको बताउँदै प्रतिस्पर्धाबाट एक्लिएका भीम रावललाई प्रहरीले सुरक्षा दिइरहेको बताउनुभयो। उहाँले नेकपा एमालेमा अब जनवाद सकिएको र केपी शर्मा ओलीको डनवाद सुरु भएको आरोप लगाउनुभयो। नेता थापाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा गरेका कामहरू हेर्दा आफूलाई कम्बोडियाका प्रधानमन्त्री हुन सेन जस्तो लागेको भन्दै ओलीको आदर्श पुरुष हुन सेन रहेको आरोप लगाउनुभयो। हुन सेनको विरुद्धमा लेख्ने र बोल्नेले आफ्नो काम छोडेर विदा हुनु परेको भन्दै नेता थापाले ओलीको विपक्षमा खडा हुने व्यक्ति मञ्चबाट नै भीम रावलको जसरी लखेटिने बताउनुभयो। मैले बिहान जे भनेको थिएँ कि नारायणीको किनारमा त्यहाँभित्र कोही पनि मानिस स्वतन्त्र मान्ने छैन, त्यहाँ प्रतिस्पर्धा चलिरहेको छ। त्यो प्रतिस्पर्धामा भाग लिन्न भनेर एकजना जम्मा उठेछ, भीम रावल। भीम रावलले झन्डै भकुराई खाएर झन्डै पिटाई खाएर त्यहाँबाट अहिले हाम्रो प्रहरीले भीम रावल बसेको होटेललाई सुरक्षा दिइरहेको अवस्था छ। विधिवत रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट हिजोदेखि जनवाद सक्यो, त्यहाँ अब केपी ओलीको धन्यवाद मात्रै। तत्कालीन प्रधानमन्त्री केपी ओलीको आदर्श पुरुष कम्बोडियाको प्रधानमन्त्री हुन सेन हो। कम्बोडियाको प्रधानमन्त्री हुन सेन गएको 20 वर्षदेखि कम्बोडियाको प्रधानमन्त्री हुनुहुन्छ। कम्बोडियामा प्रजातन्त्र छैन, छ। कम्बोडियामा प्रेस छैन, छ। अदालत छैन, छ। अख्तियार छैन, छ। कम्बोडियामा चुनाव पनि हुन्छ। 25 कम्बोडियाको पार्टीले चुनावमा भाग लियो। भाग लिनुभन्दा केही समय अगाडि कम्बोडियाको प्रमुख प्रतिपक्षी दलको नेतालाई कम्बोडियाको प्रधानमन्त्रीले राजद्रोहको मुद्दा लगाइदिनु भयो। त्यो पार्टीले अर्को नेता चुन्यो, अधिवेशनबाट चुनेको त्यो नेतालाई जेल हाल्यो। तैपनि पार्टीले चुनावमा भाग लिन्छु भने पार्टीलाई प्रतिबन्ध लगायो। 25 पार्टीले कम्बोडियामा चुनावमा भाग लिए। 125 निर्वाचन क्षेत्र थियो। 25 पार्टीले 125 निर्वाचन क्षेत्रमा भाग लिँदै गर्दा हुन सेनको पार्टीले कतिवटा सिटमा जित्यो? 125 सिट मध्ये 125 जित्यो। कम्बोडियामा प्रेस छ, तर हुन सेनको खिलाफमा लेख्ने प्रेस भीम रावल लखेटेको जस्तै मञ्चबाट लखेटिन्छ। त्यहाँ अदालत छ, तर उसको विरुद्धमा निर्णय गर्ने अदालतले त्यही दिनबाट न्यायाधीशले आफ्नो जागिर छोडेर जानुपर्ने हुन्छ। नेता थापाले चितवन महाधिवेशनपछि नेतृत्वमा आएको नेकपा एमालेलाई काङ्ग्रेसले तह लगाउने बताउनुभयो। उहाँले 10 महाधिवेशनपछि नेतृत्वमा आउने एमाले जनवाद गुमाएर देशको प्रजातन्त्र सक्ने बाटोमा अघि बढेर आउने आरोप लगाउनुभयो। नेता थापाले एमाले अहिले बरालिएको भन्दै बरालिएको एमालेलाई सही ठाउँमा ल्याएर प्रतिस्पर्धा गर्ने ल्याकत काङ्ग्रेसले राख्नुपर्ने बताउनुभयो। नेपाली कङ्ग्रेससँग त्यस्तै धेरै ठुलो अर्थ राख्दछ। योभन्दा अगाडिको बाटोमा चितवनपछि आएको यो अधिवेशनपछि आएको नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो भित्रको जनवादलाई सकाएको मात्र होइन, अब देशको प्रजातन्त्रलाई सक्ने बाटोमा यो अगाडि आउँछ। त्यो शक्तिको रूपमा आउँछ। अब नेपाल कम्युनिस्ट पार्टी एमालेसँग केही समय हामीले जुद्दै गर्दा काङ्ग्रेसको कर्तव्य हो, हिजो माओवादीलाई हतियारबाट बाहिर निकालेर संसदीय राजनीतिमा ल्याएको जस्तै बरालिएको एमाले बरालियो, बरालिएको एमाले ठेगानमा ल्याउने काम अब नेपाली काङ्ग्रेसले गर्न सक्छ। सर्को सुरमा एमाले बोल्यो भने काङ्ग्रेसले यताबाट आकाश एक सर लगाएर हेर्दाखेरि मात्र पनि चुप लगाउन सक्ने विषय नेपाली कङ्ग्रेस राख्न सक्नुपर्छ। नचाहिने कुरा गर्यो भने हक पाउने ताकत काङ्ग्रेसले राख्न सक्नुपर्छ। तथ्यहीन कुरा गर्यो भने तथ्यको आधारमा बोलेर ठिक ठाउँमा ल्याउने काम काङ्ग्रेसले राख्न सक्छ। काङ्ग्रेसको शत्रु कोही पनि छैन, एमाले हाम्रो शत्रु होइन, तर बरालिएको एमालेलाई ठिक ठाउँमा ल्याएर प्रतिस्पर्धा गर्ने काम काङ्ग्रेसको। एमाले बरालिएको छ, यो ताकत काङ्ग्रेसले अधिवेशनबाट लिएर आउनुपर्नेछ। यो ताकत लिएर आउनका निम्ति म काङ्ग्रेसका आम साथीहरूलाई आग्रह गर्न चाहन्छु।
कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टीमा नेतृत्व फेरिनु पर्ने बताउनुभयो। उहाँले पार्टीको विधान नीति नियमलाई सँगै लिएर पार्टी सञ्चालन गर्नका लागि नेतृत्व परिवर्तन हुन जरुरी रहेको बताउनुभयो। नेतृत्व कमजोर भएकाले नै गत चुनावमा नेपाली काङ्ग्रेस 165 सिट मध्ये 23 सिटमा खुम्चिएको भन्दै नेता सिंहले पार्टीलाई नियमले चलाउन नेतृत्व परिवर्तनको विकल्प नरहेको बताउनुभयो। 165मा 23 सिटमा झर्ने अब यस्तो चाहिँ नेतालाई चाहिँ अब हामीले चाहिँ फेरि राख्यो भने यो आउने निर्वाचन स्थानीय निर्वाचन आउँदैछ, प्रान्तीय निर्वाचन आउँदैछ, सङ्घीय निर्वाचन आउँदैछ, जो कि जनताबाट जसको नेतृत्वमा हामीले चाहिँ भनौँ न संविधान सभाबाट काङ्ग्रेसको नेतृत्वमा जारी गरेको संविधानलाई यो चाहिँ संस्थागत गर्नलाई मत माग्न जाँदाखेरि भोट हामीलाई आउनुपर्नेमा नआएको कारणले गर्दाखेरि के हो त भन्दाखेरि लिडरसिप अन्त डिफेक्ट छ भन्ने कुरा त सन्देश दिएको छ नि त। राइटिङ अन द वाल क्लियर छ, चेन्ज अफ लिडरसिप इसेन्सियल छ भनेर भनेको छ सेन्ट्रल लिडरसिप। अब आज तपाईँहरूले चाहिँ यो मत खसालिराखेको बेलामा अब तपाईँहरूले चाहिँ यो चेन्ज अफ लिडरसिपको लागि चाहिँ जुन आवाज उठिरहेको छ देशभरि, त्यसमा तपाईँहरूको चाहिँ साथ छ कि छैन भन्ने त्यो सन्देश पनि आजको यो चाहिँ काठमाडौँ जिल्लाको यो अधिवेशनको चाहिँ रिजल्टबाट चाहिँ देखाउने भएको हुनाले मैले भने हामी त राजधानीमा बस्नेहरू हौँ र चाहिँ के हो भन्दाखेरि डेमोक्रेटिक मुभमेन्टमा धेरै ठुल्ठुलो हामीले चाहिँ के हो भन्दाखेरि मुभमेन्ट्सहरू हामीले चाहिँ देखेका छौँ, सरिक पनि भएका छन्, लिड पनि गरेका छन्, देखेका छन्। र मेन कुरा के हो भन्दाखेरि आजको यो मलाई चाहिँ विश्वास छ यो चाहिँ अब यसरी चाहिँ व्यतिथिबाट यो चाहिँ विधि नियम सङ्गत तवरले चाहिँ पार्टी चलाउनलाई नेतृत्वको परिवर्तनको सन्देश तपाईँहरूले यो काठमाडौँ जिल्लाको यो रिजल्टबाट चाहिँ तपाईँहरूले चाहिँ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। नेता सिंहले प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसभित्र भइरहेको कुसंस्कार चिर्न अबको नेतृत्वले काम गर्ने र पुरानो नेतृत्वलाई हटाउनु पर्ने भन्दै नयाँ नेतृत्व चयनको लागि मत दिन नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। यही 10 गते एमालेको 10 औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहका लागि करिब 50 लाख लागतमा बनाइएको विशिष्ट प्रकारको मञ्च पनि भत्काइएको छ। नदीकिनार छेउको ढुङ्गे बगरमा माटो बालुवा राखेर रोलिङ गरेर बनाइएको समथर भूभागमा करिब 500 जना बस्न मिल्ने स्टेज बनाइएको थियो। महाधिवेशनको प्रचार प्रसारका लागि गैँडाको मस्कटको मूर्ति भने अब नदी किनारको नयाँ सेल्फी पोइन्टका रूपमा रहनेछ। यही 10 गते एमालेको 10 औं राष्ट्रिय महाधिवेशन उद्घाटन सभामा खचाखच भरिएको नारायणी नदी किनार यति बेला सुनसान छ। उद्घाटन समारोहका लागि करिब 50 लाख लागतमा बनाइएको विशिष्ट प्रकारको मञ्च पनि भत्काइएको छ। उद्घाटनका 2 दिन अघि हामी पुग्दा केही स्वयंसेवकहरू मञ्चका सामग्रीहरूको व्यवस्थापनमा जुटिरहेका थिए। स्वयंसेवक परिचालन समितिका संयोजक विनोद श्रेष्ठले मञ्च आइतबार दिनभरिमा पूर्ण रूपमा हटाइने बताउनुभयो। श्रेष्ठका अनुसार रेड क्रस भवन स्कुल नजिकैका 2 प्रवेशद्वार बाहेक अरू सबै हटाइएको छ। नदी किनार छेउको ढुङ्गे बगरमा माटो बालुवा राखेर रोलिङ गरेर बनाइएको समथर भूभागमा करिब 500 जना बस्न मिल्ने स्टेज बनाइएको थियो। एउटा समारोहका लागि अत्याधिक ठुलो र महँगो संरचना बनाएको भनेर सामाजिक सञ्जालमा एमाले आलोचना पनि खेप्नु परेको थियो। मञ्च व्यवस्थापनको जिम्मा पाएको निजी क्षेत्रका डेकोर स्टेशनका फिल्ड इन्चार्ज विष्णु भण्डारीले 14 कन्टेनरमा सामानहरू काठमाडौँ पठाइसकेको बताउनुभयो। भण्डारीका अनुसार 15,000 पिस फलामका डन्डी, 30,000 पिस आल्मुनियमका डन्डी, 1,500 पिस प्लाई प्रयोग भएको थियो। उहाँका अनुसार स्टेज बनाउन दैनिक 150 जना मजदुरहरू संलग्न थिए। उद्घाटन सत्र सकिएपछि सुनसान बनेको नदी किनारमा स्टेज सुरक्षा गर्न 30 जना खटिएका थिए। मञ्च बनाउन 1 हप्ता लागेको थियो भने भत्काउने काम 3 दिनमा नै सकिएको थियो। महाधिवेशनको प्रचार प्रसार गर्न बनाइएको गैँडाको मस्कट नदी किनारमै छोडिएको छ। नदी किनार घुम्न आउनेहरू सोही फाइबरको मूर्तिसँग सेल्फी खिचिरहेका छन्। गैँडाको मस्कटको मूर्ति करिब 3.5 लाखमा बनेको हो। यो अब नदी किनारको नयाँ सेल्फी पोइन्टका रूपमा रहनेछ। श्रमिकले पृथ्वी उचालेको आकृतिको आल्मुनियमको प्रतिमा पनि सेल्फी पोइन्टका रूपमा चिनिन थालेको छ।
ढाकालाई फेसन उद्योगसँग जोड्नु आवश्यक रहेको नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष श्याम कुमार गिरीले बताउनुभयो। काठमाडौँमा ढाका कपडाको प्रदर्शनी तथा ढाका कपडा उद्योगी व्यवसायीहरूको भेला हुन लागेको उहाँले बताउनुभयो। काठमाडौँमा ढाका कपडाको प्रदर्शनी तथा ढाका कपडा उद्योगी व्यवसायीहरूको भेला हुने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ र नेपाल ह्यान्डलुम तथा ढाका कपडा उद्योगी व्यवसायी संघको संयुक्त आयोजनामा पुस 2, 3 र 4 गते काठमाडौँ बानेश्वरको थापा गाउँ स्थित बानेश्वर ब्याङ्केटमा ढाका कपडाको प्रदर्शनी तथा ढाका कपडा उद्योगी व्यवसायीहरूको भेला हुने भएको हो। प्रदर्शनीमा 40 स्टल रहने बताइएको छ। त्यसमध्ये 25 स्टलमा ढाकाका वस्तु र 15 स्टलमा रेसाजन्य अल्लोका उत्पादनहरू राखिने नेपाल ह्यान्डलुम तथा ढाका कपडा उद्योगी व्यवसाय सङ्घका संयोजक रमेश श्रेष्ठले जानकारी दिनुभयो। सो अवसरमा ढाका उद्यमी व्यवसायीहरूको छाता संस्थाको रूपमा रहेको ह्यान्डलुम तथा ढाका कपडा उद्योगी व्यवसाय सङ्घको पुनर्गठन समेत गरिने संयोजक श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार प्रदर्शनीमा राष्ट्रिय अल्लो उद्यमी सङ्घ नेपालको पनि सहयोग रहेको छ। बानेश्वरको थापा गाउँ स्थित बानेश्वर ब्याङ्केटमा आयोजना गर्न तय गरिएको भेला तथा प्रदर्शनीमा 40 स्टलमध्ये 25 स्टलमा ढाकाका वस्तुहरू र 15 रेसाजन्य अल्लोका उत्पादनहरू राखिने छन्। नेपाल घरेलु तथा साना उद्योग महासङ्घले 2058 सालमा ढाका तथा पश्मिना जन्य वस्तुको बृहत प्रदर्शनी आयोजना गरेको पृष्ठभूमिमा यो ढाका कपडा प्रदर्शनी दोस्रो हुनेछ। विगतमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घको पहलमा ढाका उद्यमी व्यवसायीहरूको छाता सङ्गठनको रूपमा नेपाल ह्यान्डलुम तथा ढाका कपडा उद्योगी व्यवसाय सङ्घको केन्द्रीय तदर्थ समिति गठन गरिएकोमा विविध कारणले गर्दा यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन नसकिएकोमा पौष 2 आयोजना गरिने भेलाद्वारा सो सङ्घलाई पुनर्गठन समेत गरिने भएको छ। उपरोक्त कार्यक्रम नेपाल घरेलु तथा साना उद्योग महासङ्घ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष श्याम कुमार गिरीले पछिल्लो समय ढाकाको महत्त्व बढ्दै गएको र ढाका उत्पादनमा विविधीकरण हुन थालेको बताउनुभयो। ढाकाले महिला दिदीबहिनीहरूलाई रोजगारमा संलग्न गराउनुका साथै पिछडिएका जनजातिहरूको आर्थिक स्तरमा उन्नति गर्न समेत मद्दत पुर्याएको उहाँले बताउनुभयो। प्राङ्गारिक चिजहरू खोज्न थालेको छ, त्यति बेला फेरि ढाकाको महत्त्व बढेको छ। ढाकामा उत्पादन विविधीकरण भएका छन् र अहिले ढाका एउटा महत्त्वपूर्ण वस्तुको रूपमा विकास हुँदैछ र पाल्पामा पनि साथीहरूले अहिले फेरि सुती धागो प्रयोग गरेर ढाका उत्पादन सुरु गर्नुभएको छ र पाल्पाले फेरि ढाकामा प्रगति गर्दैछ। यसरी 13 र पाल्पाली ढाकाबाट हाम्रो इतिहास भनेको ढाका अहिले खास गरी पूर्वी नेपालमा मोरङ झापा र सुनसरी जिल्लाहरूमा 15,000 दानमा चाहिँ हाम्रो गाउँघरमा बुनिने चाहिँ प्रचलन आएको छ। त्यसमा हजारौँ दिदीबहिनीहरूले काम पाउनु भएको छ। ढाकाको एउटा खास विशेषता भनेको यसले खास गरी महिला दिदीबहिनीहरूलाई चाहिँ रोजगारमा संलग्न गरेको छ। हाम्रो एउटा अनुमान र तथ्याङ्क अनुसार चाहिँ ब्युटी पार्लरमा भन्दा पनि ढाका उद्योगमा चाहिँ महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ, एउटा विषय। दोस्रो विषय चाहिँ यो जनजाति खास गरी पूर्वका राई र लिम्बू जनजातिहरूको संस्कृतिसँग जोडिएको हुँदा यसले पिछडिएको जनजातिहरूलाई पनि तपाईँको चाहिँ उसको आर्थिक स्तर उन्नति गर्नलाई मद्दत पुर्याएको छ। तेस्रो कुरा चाहिँ यो सहरमा भन्दा पनि गाउँमा चाहिँ सहज ढङ्गले चलाउन सकिने हुँदा यसले ग्रामीण क्षेत्रमा चाहिँ सन्तुलित एउटा विकासको लागि ग्रामीण रोजगारी सिर्जना गर्ने कुरोमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैले ढाका एउटा हाम्रो महत्त्वपूर्ण वस्तु हो र यसलाई अब हामी फेसन इन्डस्ट्रीसँग जोड्नुपर्छ भन्ने पक्षमा चाहिँ फेसन स्कुलहरू लागेका छन् र अहिले धेरैवटा फेसन। अध्यक्ष गिरीले ढाकालाई फेसन उद्योगसँग जोड्नु आवश्यक रहेको उल्लेख समेत गर्नुभयो। ढाकाले ग्रामीण भेगमा रोजगारी सिर्जना गर्न र ग्रामीण भेगमा सन्तुलित विकास गर्न भूमिका खेलेको पनि उहाँले बताउनुभयो। मौलाकाली सामुदायिक वनले आइतबार 19 साधारण सभा सम्पन्न गरेको छ। कार्यक्रममा बोल्दै वनका अध्यक्ष हरिप्रसाद सापकोटाले वन ऐन 2076 र नियमावली 2051 अनुसार आफूले उपभोक्तासँग मिलेर काम गरिरहेको बताउनुभयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि विष्णुकुमारी कण्डेलले समृद्ध नगर बनाउन सामुदायिक वनले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
मौलाकाली सामुदायिक वन उपभोक्ता समूहको 19औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। समूहको कार्यालय परिसरमा आइतबार सभा सम्पन्न भएको हो। सो अवसरमा बोल्दै गैंडाकोट नगरपालिकाका उपप्रमुख विष्णुकुमारी कण्डेलले गैंडाकोट नगरपालिकालाई समृद्ध बनाउन सबै संघ संस्थाहरू एकजुट भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले नगरपालिकालाई समृद्ध बनाउनका लागि शिक्षा, स्वास्थ्य र रोजगार जस्ता विषयलाई मौलाकाली सामुदायिक वनले विशेष प्राथमिकता दिनुपर्छ बताउनु भयो। यो परिवेशमा, यो अवस्थामा अघि नै पूर्ववक्ताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, मैले त्यो कुरालाई दोहोऱ्याउन चाहन्न। तर शिक्षा, स्वास्थ्य र रोजगारका महत्त्वपूर्ण विषयहरू छन्। अब यो संस्थाले त्यतातर्फ ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। अहिले हाम्रा उपभोक्ता मध्ये पनि कति आर्थिक रूपले विपन्न परिवारहरू हुनुहुन्छ, उहाँका बाबुनानीहरूको शिक्षाको लागि संस्थाले के गर्न सक्छ, स्वास्थ्यको लागि के गर्न सक्छ र कसरी आफ्नो उपभोक्ताहरूलाई रोजगार दिलाउन सकिन्छ र संस्थाले आफ्ना उपभोक्ताहरूलाई रोजगार सिर्जना गरेर उत्पादनमुखी क्षेत्रमा लगानी गरेर सबैलाई आफ्ना उपभोक्ताको आय स्तर वृद्धि गर्ने खालका के कार्यक्रमहरू संस्थाले ल्याउन सक्छ, यतातर्फ ध्यान दिन जरुरी छ। किनभने हामीले गैंडाकोट नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउने भन्ने अभियानमा लागेका छौँ। यो अभियान गैंडाकोट नगरपालिकाले मात्रै, स्थानीय तह कार्यालयले मात्रै यो अभियान सम्पन्न गर्न सम्भव छैन। हामी सबैको हातेमालो हुन आवश्यक छ। सबै सङ्घ संस्थाहरू यसमा लागि पऱ्यौँ भने अनि मात्र गैंडाकोट नगरपालिका समृद्ध नगरपालिका बन्न सक्छ। त्यसैले शिक्षा, स्वास्थ्य, रोजगार जस्ता कुराहरूलाई आफ्ना मुख्य विषय बनाएर अगाडि बढोस्। यो सामुदायिक वन भन्ने मेरो आग्रह छ। त्यो कुरालाई मध्यनजर गर्नका लागि वर्तमान कार्य समितिलाई हार्दिक आग्रह गर्न चाहन्छु। हामीले प्रतिवेदन श्रवण गऱ्यौँ, सचिवको प्रतिवेदन सुन्यौँ, कार्यक्रमहरू धेरै राम्रा उहाँले प्रस्तुत गर्नुभएको छ, हामीले अध्ययन पनि गरिसकेका छौँ। सबै प्रतिवेदन सुन्न नपाए पनि सबै उपभोक्ताको हातमा प्रतिवेदन केही दिन अगाडि नै पुगिसकेको हुनाले यहाँहरूले हेरिसक्नु भएको छ। 1,39,00,000 कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत भइसकेको छ। तसर्थ यी बजेटको परिधिभित्र रहेर काम गर्दै गर्दाखेरि अत्यन्त लाभ हुने खालका कामहरूमा यहाँहरूले यो बजेट खर्च गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र गैंडाकोट वडा नम्बर 1 र वडा नम्बर 2 अन्तर्गत रहेका टोल विकास संस्थाहरू, वास्तवमा हाम्रा टोलहरू राम्रा भयो भने, टोल समृद्धि भयो भने, टोलमा विकास भयो भने न वडा समृद्धि हुन्छ, वडा समृद्धि भयो भने नगरपालिका समृद्धि हुन्छ। अब हरेक टोलको लागि 25,000 रुपियाँ टोलको विकासका लागि पनि बजेट विनियोजन भएको पाइयो, त्यो राम्रो काम हो। तर टोलले त्यो बजेट कसरी खर्च गर्छ त्यो महत्त्वपूर्ण कुरा हो। टोलले त्यो बजेट खर्च गर्दाखेरि महत्त्वपूर्ण लाभदायक काममा मात्र खर्च गर्नुपर्नेछ। त्यसरी हेर्दाखेरि यो अत्यन्त राम्रो देखिन्छ। र गैंडाकोट नगरपालिकाले यो वडा नम्बर 1 धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने भनेर हामी त्यहाँ जनप्रतिनिधि भएर गएदेखि नै हामीले भनिरहेका छौँ। यस्तै सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष खगराज सापकोटाले स्थानीय वन नीति अत्यन्तै आवश्यक भएकोले स्थानीय वन नीति बनाउनु पर्नेमा जोड दिनुभयो। साथै मौलाकाली सामुदायिक वनले आर्थिक पारदर्शिता अवलम्बन गरेको पाइएकोले कसैले यतातिर शङ्का नगर्न पनि आग्रह गर्नुभयो। सभामा समूहका कोषाध्यक्ष कमल प्रसाद कण्डेलले आर्थिक वर्ष 2077-78 आर्थिक प्रतिवेदन एवं आर्थिक वर्ष 2078-79 प्रस्तावित आय को विवरण प्रस्तुत गर्नुभएको थियो, जसमा आर्थिक वर्ष 2077-78 कुल आमदानी 64,57,954 रहेको छ भने कुल जम्मा खर्च 57,99,122 रुपियाँ रहेको छ। यसै गरी उहाँले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा आर्थिक वर्ष 2078-79 लागि अनुमानित कुल आमदानी ₹1,39,70,000 पुर्याउने उल्लेख गरिएको छ। यस्तै सचिव देवकी मिश्रले आर्थिक वर्ष 77-78 प्रगति विवरण 78-79 लागि प्रस्तावित नीति तथा कार्यक्रमको प्रतिवेदन, संयोजक शशिचन्द्र सिग्देलले लेखा तथा सुपरिवेक्षण समितिको प्रतिवेदन र संयोजक वेद प्रसाद गौडेलले अनुगमन तथा मूल्याङ्कन समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सो अवसरमा पूर्व अध्यक्ष एवं संयोजक शालिकराम सापकोटा, निवर्तमान अध्यक्ष काशीनाथ कण्डेल, गैंडाकोट वडा नम्बर 2 वडाध्यक्ष
ध्रुवराम पौडेल, गैंडाकोट वडा नम्बर 1 का वडाध्यक्ष हरिप्रसाद सापकोटा, नेकपा एमाले गैंडाकोट नगर कमिटीका प्रतिनिधि ऋषिराम भट्टराई, जनता समाजवादी पार्टी गैंडाकोट नगर कमिटीका अध्यक्ष टेकबहादुर गुरुङ, राष्ट्रिय जनमोर्चा पार्टी गैंडाकोट नगर कमिटी अध्यक्ष कृष्ण सापकोटा, नेपाली कांग्रेस गैंडाकोट नगर सभापति बद्री सापकोटा लगायतले मौलाकाली वन आयमूलक तथा सेवामूलक संस्था भएको हुनाले यसको संरक्षण र प्रवर्धनमा सबै एकजुट हुनुपर्ने बताउनु भएको थियो। समूहका अध्यक्ष हरिप्रसाद सापकोटाको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य समूहका उपाध्यक्ष भगवान घिमिरेले र कार्यक्रमको सञ्चालन समूहका कोषाध्यक्ष कमल प्रसाद कण्डेलले गर्नुभएको थियो। ए तपाईँहरूलाई त्यो सर्वविधि छ र समूहबाट हामीहरूले कुनै पनि उपभोक्ताहरूलाई काठ वितरण गर्दा अथवा दिएको काठको परिणाममा चाहिँ कुनै त्रुटि भएमा अथवा घटेमा हामीहरूले चाहिँ काठ चाहिँ घोलाई अथवा चिरान मिलमा गएर चिरान गर्दा नपुगेमा र उपभोक्ताको गुनासोमा गएर मिलमै आफै मै आफै गएर त्यसमा चाहिँ जुन चाहिँ क्षतिपूर्ति दिने काम पनि मौलकाली समूहले गरेको छ। त्यसमध्येमा हामीहरूले करिब 35 40 करिब चाहिँ क्षतिपूर्ति दिएका छौँ। त्यो काठ भनेको हाम्रो जुन चाहिँ जिल्ला वनले दिएको उपभोक्तालाई दिएको काठको पनि त्यो परिणाम घट्नुपर्ने अवस्था देखिन्छ। किन भन्दा त्यो काठ हाम्रो चाहिँ यही ल्याएर चाहिँ हामीले पुनः फेरि उपभोक्तालाई अर्को काठ दिएका छौँ र हामीहरूले काम गर्दै जाने क्रममा यसमा समूहले अहिले हामीले चोर खोलामा ताल निर्माणको लागि चाहिँ हामीलाई हामीहरूले चाहिँ नगरपालिकादेखि लिएर प्रदेश सरकारदेखि लिएर मौलकाली समुदायले आफै पनि ताल निर्माणको लागि काम अगाडि बढाएको छ। यसमा चाहिँ हाम्रो नगर प्रमुखले भनिसक्नु भएको छ जुन कि नगरपालिकाबाट 20 लाख चाहिएको छ। एमटिभी न्युजमा एकैछिन ब्रेक, ब्रेक अघि अहिलेसम्मका न्युज हेडलाइन्सहरू पुनः एकपटक। एमालेको महाधिवेशनमा बन्द सत्र नभई ओली सेसन चलिरहेको नेपाली काङ्ग्रेसका नेता थापाको भनाई, जनवाद सकिएको र ओलीको डनवाद सुरु भएको आरोप। एमाले महाधिवेशनका लागि करिब 50 लाख लागतमा बनाइएको विशिष्ट प्रकारको मञ्च भत्काइयो, गैंडाको मस्कट नयाँ सेल्फी पोइन्टका रूपमा रहने। प्रधान न्यायाधीशलाई महाअभियोग नलगाएसम्म बारको आन्दोलन जारी रहने वरिष्ठ अधिवक्ता साक्यको भनाई, व्यावहारिक रूपमा जबरा पदमा नरहेको जिकी। पुस 2 गतेबाट ढाका कपडाको प्रदर्शनी हुने, ढाकालाई फेसन उद्योगसँग जोड्नु आवश्यक रहेको घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष गिरीको भनाई। र मौलकाली सामुदायिक वन उपभोक्ता समूहको 19 साधारण सभा सम्पन्न, समृद्ध नगर बनाउन सामुदायिक वनले महत्त्वपूर्ण भूमिका खेल्ने नगर उपप्रमुख कण्डेलको भनाई। ब्रेकपछि स्वागत छ एमटिभी न्युजमा। अब बाँकी न्युज। शेयर बजार परिसूचक नेप्से 80.2 अङ्कले घट्दै 2651.49 अङ्कमा कारोबार बन्द भएको छ। राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको पहिलो त्रैमासिक समीक्षा मार्फत शेयर कर्जा सीमा यथावत र राखेपछि त्यसको प्रभाव बजारमा परेको छ। बजार घटे पनि कारोबार रकम भने बढेको छ। नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीति समीक्षापछिको पहिलो दिनको कारोबारमा शेयर बजार मापक नेप्से परिसूचक भारी अङ्कले गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 80.29 अङ्कले घटेर 2651.49 अङ्कमा झरेको छ। शेयर लगानीकर्ताले राष्ट्र बैङ्कले मौद्रिक नीतिले व्यवस्था गरेको 4-12 करोडको नीति मौद्रिक नीतिको समीक्षामा संशोधन हुने अपेक्षा गरे
बढाएका थिए। तर मौद्रिक नीतिको समीक्षामा 4-12 करोडको सीमा संशोधन नभएपछि शेयर बजारमा भारी गिरावट देखिएको छ। राष्ट्र बैंकले मौद्रिक नीतिमा शेयर धितो कर्जा 4-12 करोडसम्म मात्र लिन पाउने व्यवस्था गरेको थियो। आइतबार कारोबारमा आएका 234 कम्पनीहरूको 1,19,03,202 किता शेयर 5,83,51,35,55 रुपियाँ बराबरको शेयर कारोबार भएको छ। ठुला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स समेत 14.19 अङ्कले घटेर 501.45 अङ्कमा झरेको छ। कारोबारमा सबै समूहको उपसूचक घटेका छन्, जसमा बैंकिङ समूहको 34.97, विकास बैंक 267.09, जल विद्युत 132.02, फाइनान्स 68.08, निर्जीवन बिमा 385.94, माइक्रो फाइनान्स 139.4 र जीवन बिमा समूहको उपसूचक 538.03 अङ्कले घटेको छ। आइतबार कारोबारमा आएका 6 कम्पनीको मात्रै शेयर मूल्य बढेको छ। आइसिएफसी फाइनान्सको शेयर मूल्य करिब 10% बढेको छ। सामलिङ पावर कम्पनीको 8%, निर्धन उत्थान लघुवित्तको 3% र नेपाल एसबीआई ब्याङ्कको 2% बढेको छ। त्यस्तै सबैभन्दा धेरै मूल्य घट्ने कम्पनीमा हिमालयन पावर पार्टनर र मानुषी लघुवित्तको शेयर मूल्य 8-8% घटेको छ। प्राइम लाइफ, महालक्ष्मी विकास ब्याङ्क र जोशी हाइड्रो पावरको शेयर मूल्य 7-7% घटेको छ। सबैभन्दा बढी महालक्ष्मी विकास ब्याङ्कको 29,81,00,000 रुपियाँको शेयर कारोबार भएको छ। त्यस्तै नेपाल पुनर्विमा कम्पनीको 23,48,00,000, नेसनल हाइड्रो पावरको 22,85,00,000, नेपाल टेलिकमको 19,00,00,000 रुपियाँको शेयर किनबेच भएको छ। चाइना स्टेट कन्स्ट्रक्सनले नवलपुरका विभिन्न विद्यालय र आश्रममा सहयोग हस्तान्तरण गरेको छ। चाइना स्टेटले नवलपुरको मध्यबिन्दु नगरपालिकामा रहेको दुर्गा आधारभूत विद्यालयमा 1,30,000 बराबरको खेलकुद सामग्री प्रदान गरेको चाइना स्टेट कन्स्ट्रक्सनका राकेश झाले जानकारी दिनुभयो। चाइना स्टेट कन्स्ट्रक्सनले सामाजिक उत्तरदायित्व अन्तर्गत कार्यक्रम सुरु गरेको छ। कोभिड अघिदेखि चाइना स्टेट कन्स्ट्रक्सनले सामाजिक उत्तरदायित्व अन्तर्गत रहेर नवलपुरको विभिन्न स्थानमा रहेका विद्यालय तथा सामाजिक क्षेत्रमा सहयोग हस्तान्तरण गर्दै आएको जनाएको छ। आइतबार चाइना स्टेटले नवलपुरको मध्यबिन्दु नगरपालिका वडा नम्बर 6 रहेको दुर्गा आधारभूत विद्यालयमा 1,30,000 बराबरको खेलकुद सामग्री प्रदान गरेको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टोपलाल भण्डारीको अध्यक्षतामा एक कार्यक्रम नै आयोजना गरी चाइना स्टेट कन्स्ट्रक्सनले विद्यालयलाई खेलकुद सामग्री प्रदान गरेको हो। उक्त कार्यक्रममा चाइना स्टेट कन्स्ट्रक्सनका सिओ मिस्टर यु चान, मिस्टर चेन, मिस्टर जाङ नेइवेई र राकेश झाले उक्त खेलकुद सामग्री विद्यालयका प्रधानाध्यापक कर्णबहादुर थापालाई हस्तान्तरण गर्नुभएको हो। बुटवल नारायणगढ सडक खण्डको जिम्मा पाएको उक्त कन्स्ट्रक्सनले सामाजिक उत्तरदायित्व अन्तर्गत कार्य गर्नुपर्छ भन्ने मुख्य उद्देश्यका साथ नवलपरासी र नवलपुरका विभिन्न क्षेत्रमा सहयोग एवं सामाजिक उत्तरदायित्व अन्तर्गत कार्य गरेको चाइना स्टेट कन्स्ट्रक्सन तर्फबाट राकेश झाले बताउनुभयो। चाइना स्टेट कन्स्ट्रक्सनले सामाजिक निर्माणसँगै विपन्न अवस्थामा रहेका विद्यालयलाई आवश्यक सहयोग गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टोपलाल भण्डारीले धन्यवाद व्यक्त गर्नुभयो। चाइना स्टेट कन्स्ट्रक्सनका तर्फबाट ईश्वर भट्टराईले कार्यक्रमको संयोजन गर्नुभएको थियो। संयोजक भट्टराईका अनुसार यसअघि चाइना कन्स्ट्रक्सनले कोहुल्लामा रहेको अरविन्द आश्रम, गैडाकोटको जनक मावि र मध्यबिन्दु चोरमाराको दुर्गा आधारभूत विद्यालयमा कार्यक्रम आयोजना गरेको जनाएको छ। एमटिभी न्यूजमा अब केही छोटा समाचार। एमाले महाधिवेशनमा भाग लिन आएका नेता भीम आचार्य कोरोना संक्रमणबाट बिरामी भएपछि अस्पताल लगिएको छ। केही दिन अघि संक्रमण पुष्टि भएपछि उहाँ सौराहा स्थित 7-स्टार होटलमा आइसोलेसनमा बस्नुभएको थियो। आइसोलेसन स्थलमा नेता आचार्य
चिकित्सकहरुको निगरानीमा हुनुहुन्थ्यो। तर स्वास्थ्य अवस्था बिग्रिएपछि उहाँलाई एम्बुलेन्समा राखेर भरतपुर अस्पताल लगिएको हो। आचार्य छोटो समयका लागि प्रदेश एकको मुख्यमन्त्री हुनुभएको थियो। चितवनको राप्ती नगरपालिकाको एउटा घरमा आगलागी हुँदा दुईजना बालबालिकाको जलेर मृत्यु भएको छ। राप्ती नगरपालिका वडा नम्बर 1 मैनाटार स्थित जितबहादुर रुम्बाको घरमा शनिबार बिहान करिब 10 बजे आगलागी भएको थियो। आगलागीमा परि जितबहादुरको छोरा तर्फको नाति 3 वर्षीय सुरज रुम्बा र उनकै छोरी तर्फको 3 वर्षीय नातिनी मनिषा तामाङको जलेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। नेपालमा आइतबार 158 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8,918 जनामा परीक्षण गर्दा सो संख्यामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार 6,604 जनाको पिसिआर परीक्षण गर्दा 154 र 2,314 जनाको एन्टिजेन परीक्षण गर्दा 4 जनामा पुष्टि भएको छ। आइतबार थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 342 संक्रमित डिस्चार्ज भएका छन्। अहिले देशभरि 6,966 जना सक्रिय संक्रमित रहेका छन्। चिनिया स्मार्टफोन ब्रान्ड साओमीलाई पछि पार्दै एप्पल सबैभन्दा धेरै बिक्री हुने स्मार्टफोनको सूचीमा दोस्रो स्थानमा उक्लिएको छ। सन् 2021 को तेस्रो त्रैमासिकमा विश्व बजारमा बिक्री भएका स्मार्टफोनको सङ्ख्याको आधारमा एप्पलले साओमीलाई पछि पारेको हो। पहिलो स्थानमा भने सामसुङले आफूलाई कायमै राख्न सफल भएको छ। एमटिभी न्युजमा अब पालो एमटिभी वेदरको। आइतबार राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी प्रदेश र कर्णाली प्रदेशको उच्च पहाडी र हिमाली भूभागको एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ भने सोमबार दिउँसो प्रदेश एक बागमती गण्डकी तथा लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश एक गण्डकी कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब लागौँ देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप जानकारीतर्फ। एमटिभी न्युज सक्नु अघि अहिलेसम्मका न्युज हेडलाइन्सहरू पुनः एकपटक। एमालेको महाधिवेशनमा बन्द सत्र नभई ओली सेसन चलिरहेको नेपाली काङ्ग्रेसका नेता थापाको भनाई। जनवाद सकिएको र ओलीको डनवाद सुरु भएको आरोप। एमाले महाधिवेशनका लागि करिब 50 लाख लागतमा बनाइएको विशिष्ट प्रकारको मञ्च भत्काइयो। गैंडाको मस्कट नयाँ सेल्फी पोइन्टका रूपमा रहने। प्रधान न्यायाधीशलाई महाअभियोग नलगाएसम्म बारको आन्दोलन जारी रहने वरिष्ठ अधिवक्ता साक्यको भनाई। व्यावहारिक रूपमा जबरा पदमा नरहेको जिकिर। पुस 2 गतेबाट ढाका कपडाको प्रदर्शनी हुने। ढाकालाई फेसन उद्योगसँग जोड्नु आवश्यक रहेको घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष गिरीको भनाई। र मौलाकाली सामुदायिक वन उपभोक्ता समूहको 19 औं साधारण सभा सम्पन्न। समृद्ध नगर बनाउन सामुदायिक वनले महत्त्वपूर्ण भूमिका खेल्ने नगर उपप्रमुख कण्डेलको भनाई। एमटिभी न्युज अहिलेलाई यति नै। निरन्तर न्युज अपडेटका लागि मुकुन्द सेन टेलिभिजन हेर्दै गर्नुहोला। एमटिभी न्युज तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। न्युज डेस्कका सम्पूर्ण सहकर्मीहरूसँगै म असिफ गुरुङलाई पनि बिदा दिनुहोस्।
नमस्कार।